सरस्वती वर्ष धुमबड़ी जुजुका जी रंजित जन्म जयंती मनाया कार्यक्रम दुई वर्ष जुजुका जयंती राष्ट्रीय नाच गए कैरल के कार्यक्रम छोड़ जुजुका जी फिर उद्घाटन अल उदघाटन जुजुका जयंती नाम भोलि वर्ष जुजुकाई जाने 65 वर्ष अलग 65 वर्ष त्या ठूला सांगीतिक कार्यक्रम उमेर ढुमला खाली घुड़ा जीत लू कार्यक्रम सोलो कन्सर्ट याद थे तो उमेर ढुमला हिजा बाबा कन्सर्ट याद जुट गए तर लकडाउन आई बड़ी सकती रेजू कार्यक्रम जुजुकाई जाए बर्थडे खुल सब कार्यक्रम आयोजना याद विषय अच्छे छोटा भाषा जे बर्थडे के तमाशियान अपना सांगीतिक कार्यक्रम लेकर आज खुशा बिहार जो भाषा जो बिचार अच्छा यहाँ सुन सांगीतिक क्षेत्र कौन ठूल पच्चीस वर्ष तैयार होगा कि 26 साल अभी यहाँ चौपटी छपन्नपटी अलग जो गौरव न था खुशी लगे गौरव टाइम आगे 26 साल अभी 22 साल अनुसार हजार 22 साल अनुसार यहाँ जब हम सौभाग्य संगीत क्षेत्र जीवन कौन लेट आउट कंसुरा लाशा कौ सांगीतिक क्षेत्र जो चुनौती अवसर आईना मनुका छे मनुका एक खाना लाए गई मैं आने पर अतिर गए तर मेरे उपाधि का जिसमें बाल विचार आगे सांगीतिक क्षेत्र बाल विचार भाषा तो पुष दस गते उस दस गते डिसेम्बर 25 तारीख हो जैसे 5 4 घंटा 5 मिनट बीस सकने वर्ल्ड रेकर्ड कायम है क्या छिपे 600 सन्देश स्वीकार होगा हो कम से कम नेहालो चौबीस में पायजी बाबी को रोयल्टी खाने रोयल्टी विषय ढक्की चर्कुन पर उठा प्रचुन लगा जी विचार झुस्काई जाइए डक्ल भाफा को कार्यक्रम याद करो कार्यक्रम में छो घोषणा में खाती रोयल्टी वास्तविक सरकार कानून लौदर फिर व्यवस्थापन बोल जी संचार मंत्री नाम खुआ दुई करोड़ देवदेव खेला बुझ 5 7 करोड़ रुपये रोयल्टी छौ सर्वर से तैयारी लगाकर जो चाहे दृश्यवटा मिहार दूँ झुस्काई पुलिस यहाँ अपो मिहार दूँ 400 वहाँ को प्रोग्राम कार्यक्रम ढंग फिर व्यवस्थापन घेरा जाएगा जुट जाते चिक्ली झे कमी जाए ठूक जे नेवा भाषा जो कला एक नेवा मसिनट हो मोटो मिनट हो आज कार्यक्रम मैं अलग भन्न लगे आज नेपालको एउटा इतिहास में हमें सांगीतिक क्षेत्र को वर्ल्ड रेकर्ड राख्ने सफल भएका छौं। सफलता सँगसँगै अब सांगीतिक क्षेत्र अझ द्रुत गति बढ्नु पर्छ। द्रुत गति बढ्ने भनेको के कुरा हो भन्दाखेरि मैले अघि नै भनेको एउटा यो हामीले पाउने रोयल्टी यदि रोयल्टीले एउटा व्यवस्थापन गर्न सक्यो भने जसकै जाने 400 गीत गाइसक्नु भएको छ यदि 400 गीत बजेको आधारमा मात्रै हामीले कुरा गर्नु हो भन्दाखेरि मलाई लाग्छ रोयल्टी धेरै आउँछ। यो रोयल्टी भनेको कसैले दया माया दिने होइन र आज हामीले गीत सुनेका छौँ त्यसको रोयल्टी तिर्छ। अर्को के भन्दाखेरि रेडियो नेपालबाट गाएकाहरू एफएमबाट गाएकाहरू विभिन्न हाम्रो रेस्टुरेन्टहरूमा रेडियो गाएर चाहिँ क्यासेटहरू बजाउँछ जस्तो कि हामी एफएम चाहिँ रेडियो सुन्दै हिँड्छौँ हामी र यसरी धेरै चिजहरूमा हामीले चाहिँ यी गीतहरू सङ्गीतहरू बसिरहेको सुन्न पाउँछौँ। यसको कुनै पनि रोयल्टीको चाहिँ आधार नभएको कारणले गर्दाखेरि रोयल्टीका कानुनहरू बनेका छन् रोयल्टीको व्यवस्थापन पनि भइरहेको छ तर यसलाई अझ पनि एउटा सर्भरको आवश्यकता छ। त्यो सर्भरलाई मैले सञ्चार मन्त्रीसँग यो विषयमा कुरा पनि गाइसकेको छ। अहिले 2 करोड रुपियाँ सरकारले रोयल्टीको विषयमा फुकाइरहेको छ। अहिले सर्भर चाहिँ 7 देखि 8 करोड रुपियाँ पर्छ भनेर मैले सुनेको छु। यदि सर्भर एउटा राख्ने बित्तिकै
पैसा आउँछ कि आउँदैन भन्ने कुरा अब त दोस्रो कुरा आउँदैन. पहिला सिस्टम चाहियो. पहिला तपाईँ हामीलाई थाहा छ मोबाइल बोक्दाखेरि पहिलाको चाहिँ मान्छे दुई चारजनासम्म हुन्थ्यो. आज एकजनासम्म दुई तिनवटा मोबाइल हुने भइसक्यो. त्यो सर्भरलाई मोबाइलको रूपबाट हामीले सिमको रूपबाट प्रयोग गर्न सक्यो भने नम्बरको रूपबाट प्रयोग गर्न सक्यो मलाई लाग्छ रोयल्टी हामी सबैको लागि सुखद हुन्छ. गायकहरूलाई सङ्गीतकारहरूलाई र लेखकहरूलाई त्यस कारण यो रोयल्टीले चाहिँ एउटा साङ्गीतिक क्षेत्रको जसकै जस्तो अब एउटा भलात्मक भएर बसिरहनु पनि ठिक रहन्छ सङ्गीत क्षेत्रमा कसै पनि वास्तै नगरिदिने छ. त्यस कारण वास्तै गर्नलाई पनि पैसा भयो भने हामीसँग रोयल्टी आयो भने र यो रोयल्टीले नै हामीलाई हामीलाई एउटा साङ्गीतिक क्षेत्रमा लागेका मान्छेहरूको जीवन मलाई लाग्छ सबैभन्दा राम्रो व्यवस्थापन हुन्छ. त्यस कारण मलाई चाहिँ जुस्कै दाजु आज यो 67 वर्षको उपलक्ष्यमा हामीले एउटा सोलो कन्सर्ट सहितको चाहिँ बर्थडे चाहिँ मनाइरहेका छौँ. यो बर्थडे मनाउँदाखेरि अबको बर्थडेहरू चाहिँ केक नकाटिकन मनाउने भन्ने मेरो चाहिँ सुरु हो. हाम्रो संस्कार होइन, हाम्रो संस्कार पनि होइन संस्कृति पनि. हाम्रो संस्कार र संस्कृति भनेको पूजा गर्ने हो र पूजामा चाहिँ के हामी खाने मान्छेले अन्डा खान्छौँ नखाने मान्छेले के नखाउँछ केही फरक परेन. केही हामी चाहिँ केही चिजहरू फलफुलहरू दिन्छौँ स्याउ दिन्छौँ केरा दिन्छौँ हामीसँग धेरै प्रकारको चिजहरू छन्. त्यो केकले चाहिँ के भयो भन्दाखेरि हामीले पक्कै हो केही नयाँ कुराहरू चाहिँ सिकाउनु पर्ला तर हाम्रो संस्कृति पनि त हाम्रो पूजा गर्ने आदर गर्ने परम्परा पनि छ नि. यस कारण आज पूजा गरेर जुन जुस्काइजीलाई चाहिँ आज 67 वर्षको शुभकामना दिने अवसर पाएँ मनलाई चाहिँ एउटा गर्वको कुरा पनि छ कि एउटा संस्थालाई एउटा कलाकारलाई एउटा गायकलाई चाहिँ यति हामी सबै मिलेर शुभकामना दिने र उहाँको बर्थडे विस गर्ने हामीलाई सौभाग्य पनि हो. त्यस कारण यसरी नै सबै कलाकार र सङ्गीतकार गीतकार मात्र नभएको तपाईँहरू सबै कसलाई मनपर्छ कमसेकम अलिकति समय अगाडि भनिदिनु होला. यस्तै मञ्चमा तपाईँ यसरी फोटो राखेर हामी चाहिँ बर्थडे मनाउँछौँ. यो भएर मलाई लाग्छ हामी सामेल पनि हुन्छौँ र आफ्नो एक आपसका कुराहरू पनि साट्न पाइन्छ. आज सुखद दिन चाहिँ मनाउनलाई हामी घर परिवार मात्रै चाहिँदैन हामी यत्रो परिवार चाहिँ हामी जम्मा भयो है. यस कारण अझ टेलिभिजनबाट हाम्रो नेवा एचडीबाट चाहिँ हामी लाइभ पनि गरिरहेका छौँ र हामी फेसबुकबाट लाइभ छौँ. यी सबै कुराहरू मैले तपाईँलाई किन सुनाइरहेको भन्दाखेरि बर्थडे मनाउनलाई तपाईँले चिन्ता चाहिँ नगर्नुहोस् र साङ्गीतिक क्षेत्रको चाहिँ माया गर्नुहोस् भनेको रन गर्नु. त्यसो गर्दाखेरि मलाई लाग्छ आज हामीले जुन एउटा भावनासँग यो कलाकारहरूसँग गायकहरूसँग गीतकारहरूसँग साथी अवसर पाउँछ यो खुसीको पनि कुराहरू हो र घरमा मात्रै बसिरहँदाखेरि पनि धेरै हामीलाई अल्छी लाग्छ र अब अन्त अन्त म्यानेज गर्दाखेरि तपाईँहरूलाई धेरै समय खर्चिनु पर्ने र धेरै पैसा पनि लाग्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले भन्नुहोस् र हामी यसलाई एउटा बर्थडेको चाहिँ रूपबाट चाहिँ तपाईँहरूको पनि मनाउने मेरो चाहिँ एउटा इच्छा छ त्यसलाई पनि पुरा गर्नुहोस् भन्ने मेरो अनुरोध पनि छ र जुस्काइजीलाई फेरि पनि मेरो शुभकामना धेरै धेरै र 67 वर्ष होइन अब अर्को यसमा चाहिँ 67मा चाहिँ एक अर्को थपेर 68 होइन कि 167 वर्ष चाहिँ धन्यवाद. यो शुभ रामवीर.